আমি সিসারু পূজা রবিন আই লাভ ইউ কি নাই খেল না কইনে নি বিবি মারি ভিউ এ নাও নোকো আজ গরি গরি কি আইছে স ডাল মত খাইছে স উঠনি বিতি কে আনিলে নাস্তা পানি খানো ভয় নি হাইনা यहाँ हुँदैछ पानी हाल्ने काम एन्जलले पानी हाल्दैछ यहाँदेखि यहाँदेखि यहाँसम्म आजको अमुवाको वेदर गर्मी मौसममा पनि यस्तो हुस्सला छ यता यो हुस्सलाको हो कि धुवा हो कि के हो धुलो हो कि के हो समझमा आएन तर यो चाहिँ कुहिरेला अझै भएको छ है चिसो चिसो पनि छ अनि यहाँ चाहिँ मम्मीले मन्दिर बनाउनु भएको छ नयाँ मन्दिर यसमा चाहिँ बत्ती हाल्ने काम गर्दैछ निरुले मेरो छोरीले यहाँ लेखेको अरे एन्जल ल्याइज न पढ्न आनीले लेखेको अरे आनीलाई के लिएछ हेर्न यहाँ आनीले लेखेको अरे आइज आइज पढ्न लेखेछ न कति राम्रो लेखिसकेछ प्लिज के यति राम्रो लेखिसकेछ प्लिज म पढ्छु नि त म अब पढ्छु है ल आनी सिसारु पूजा रबिन आई लव यु द फुड वी इट रोटी मिल्क गरे कत्रा लेखिस छ त बाबा ए पापा हो इनी त आइकिन ला छुपी हाले गेन बेबी तार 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 छ बेटा न माथि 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 अझै आन्टी दिदी हात छोपी हाले किन यिनले त ओ कति छिटो हेर्नु न यो दुइटा ए बाबा यसको चर्ती कला सुरु हो अब अभी बजाएगा ना भिडो ए फ्यु मोमेन्ट्स लेटर एप्पा पुरै फालेर गाईजहरू खेल्छे हो ल ल फालेर खेल्नुहोस् न त ल फेरि जम्प गर्ने हेर्ने बेटा लड्छ ओके अनि पिफर्ममा पानी पानी पोख्ने हजुरले अनि अहिले पिफर्म भनेर हुन्छ र के गर्नुहुन्छ अरे पिफर्मले जम्प गर्ने ल यसो गर नि त दुइटैले यो सिनानाहरू सबै माथि राख्नुहोस् अनि म पिफर्म ल्याइदिन्छु र अनि जम्प गर्नु है त्यही त होइन त्यति त उ त्यो पिफर्म चाहिँ यहाँ बिछाइदिने अनि त्यसपछि न रोफ्रिन्छन् नत्र त यति कुरो भन्दा ठाउँको साउको फुट्छ फेरि न सबै उठाऊ बेबी सबै माथि राख बेटा हो ज्ञानी बच्चा कस्तो गुड बोय भएको हाम्रो बेटा त आहा हाम्रो छाना पनि कति गुड गर्ल भइसी नि ना दुइटैले छिना नउठ ल चप्काउनु छ कि बजीले नभए ल गुड बोय मिलाएर राख है नामसित मिलाएर राखिस् हो वान वान गरेर मिलाएर राख्नु ल यिनीहरूले कहाँ घर सफा हुन दिन झन् एउटा बजीलाई खुट्टामा राख्ने दिन्छु न ओ गुड बोय राइतालो मचाछ नि यिनीहरूले बाबा हा बेटा बेटा जान्छौ तिमी बाबाई खै बाबाई गरिदिन्छु नि त यता हेरेर के भुन्डी हेरेर मलाई हेरेर गरिदिनु ल यस्तो गरौँ हामीलाई यस्तो ल यो पहिला आनी दिदीसँग गुड अब पूजासँग पूजासँग नामसँग हो थ्याङ्क यू आशिष आऊ भन्नुपर्ने न आशिषलाई सिकिसी देऊ ल म्याङ्गो देखाउँछु मैले कम कति रे म्याङ्गो फलेछ आइसु ल म्याङ्गो म्याङ्गो पो रहेछ त्यहाँ त कति धेरै फलेको म्याङ्गो होइन वाओ हेर त कति धेरै म्याङ्गो फलेछ आहा जम्मा आऊ ल अब जाने आइसु म्याङ्गो हेरेर भ्याउनु भयो न जाने ल हिँड्नुहोस् ल ल दुइटै हिँड्नु ल जाम नामसँग जाऊ ल मख अझै
लगाएर त्यस्तै मखमा थियो यहाँ आनीले र बाबुले पुरै लथालिङ्गे गरा छन् अब यसलाई मिलाउने हो मिलाएर सफा भइसक्यो है बेबी अघि राईदालाई मचाउनु भएको थियो यसलाई चाहिँ लगेर राख्नु बाँकी छ अब हामी चाहिँ छतमा आइसकेको छौँ छतबाट अम्माको भ्यू यस्तो देखिन्छ आज बिहानैबाट नै यस्तो भइरहेछ वेदर कुनि किन आज घाम पनि त्यति साह्रो लागेन एकछिनलाई लाग्यो जस्तो भयो थियो तर त्यसपछि त्यस्तै भयो तर यो चाहिँ यस्तो मजाको देखिरहेछ जस्तो कि जाडोको मौसम एन्ड वेदर पनि अहिले देख्न सक्नुहुन्छ सररर हावा चलिरहेछ आनी चाहिँ त्यहाँ खेल्दै हुनुहुन्छ त्यता नजानु त्यता काठहरू छोरा हिजोले त्यहाँ फुलमा पानी हाल्दैछ त्यसपछि यहाँनिर अहिले यहाँनिर गएर बस्ने हामी सबैजना अनि यो चाहिँ हाम्रो बारी हेर्नुहोस् नानी छेउमा नजानु न हजुर यस्तै गर्नुहुन्छ र म त्यही भएर हो कि माथि नल्याउने कम यार छोरी अब खाली खुट्टा हिँड्ने हो झन् छेउछेउमा नगइस्यो कम यार यहाँबाट चाहिँ अम्म बजार देखिन्छ बदमास म लखेटी बाजी खेल्ने होइन बेबी डर हुन्छ नि माथि भ्यू हेर्न आएको कि नै खेल्न आएको होइन नि बेबी माथि भ्यू हेर्न आउनु भएको गोलु लिएर त गोलु दादा लिएर त साइकल चलाइसेछौ ऊ भ्यू हेर्नुको मजै छुट्टै छ यस्तो राम्रो देखिन्छ भ्यू एन्ड आज वेदर पनि यस्तो राम्रो गरेको छ जस्तो कि जाडोको मौसम छ गर्मीको मौसम छ जस्तै भएको छैन त्यो झुल्को होइन मेरो नि भएको थियो हातमा त्यहाँदेखि यति डराउँछु नि मैले यो भ्यूवाला झुल्को यस्तो यो छुनलाई यति नराम्रो त्यो झुसिली केराको झुस गरे जस्तो हुन्छ होइन मलाई नि भन्छ कि रुवा छ यसले मलाई एकचोटि